आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। कोरोना भाइरसको बढ्दो प्रकोपलाई केन्द्र गरेर दार्जिलिङका लोकसभा सांसद राजु विष्टले शनिबार कालेबुङ अस्पतालको निम्ति आवश्यक उपकरण आदि प्रदान गरेको छ। उनको पक्षमा 2वटा अक्सिजन कन्सन्ट्रेटर, अक्सिमिटर अनि मास्क प्रदान गरिएको छ। पार्टीको पक्षबाट भारतीय जनता पार्टीका नेता शुभ प्रधान लगायतको टोलीले उक्त उपकरण सरसामान सुपरिन्टेन्डेन्टको बाहुलीमा हस्तान्तरण गरिएको सांसद राजु विष्टले प्रेस विज्ञप्ति गरेर जनाएका छन्। साथै बिरामीहरूको निम्ति सम्पूर्ण सुविधायुक्त एउटा एम्बुलेन्सको निम्ति पनि मन्जुरी दिइसकेको तिनले थप जनाएका छन्। र यसपालिको मात्रै हैन, फर्स्ट फेजमा पनि एमपी श्रीमान राजु विष्टले आएर यहाँनिर त्यति बेला हामीलाई पिपी किटहरू कस्तो गाह्रो परिरहेको बेलामा उहाँले हामीलाई दिएको। अनि म चाहिँ एउटा सोसियल वर्कर कालिम्पोङको मात्रै नभएर चाहिँ मेरो पनि यहाँ एउटा एजेन्सी चल्छ र हाम्रो पनि काम गर्नेहरूले एकदमै दुःखले काम गरिरहेको बेलामा त्यो समय त्यो फर्स्ट फेजमा त त्यति बेला मास्कहरू सेनिटाइजर पाउनु दुःख थियो र त्यति बेलाको लागि पनि हामी श्रीमान राजु विष्ट उहाँज्यूलाई एकदमै धन्यवाद दिन्छु। र अर्को कुरो चाहिँ आज त झन् यो जुन चाहिँ अक्सिजन कन्सन्ट्रेटर है अहिले कस्तो हाकार भइरहेको बेलामा चाहिँ उहाँले खालि कालिम्पोङ मात्रै नभएर समस्त यो उहाँको जति पनि क्षेत्रमा दिनुभएको छ र त्यसको लागि चाहिँ हामी एकदमै धन्यवादी छौँ। र आज जुन प्रकारले उहाँहरू आएर है सरहरू आएर चाहिँ यहाँनिर यो ह्यान्डओभर गरिदिनु भयो त्यसको लागि चाहिँ म एकदमै उहाँहरूलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। र यसमा उहाँहरूले पनि कोसिस गर्नु पर्यो कि यस्तो खालके कतिवटा हाम्रो यहाँनिर कमी घटीहरूमा चाहिँ उहाँहरूले पनि आएर अलिकति यस्तो सामानहरू उहाँहरूले बताएर एमपी फन्डबाट हामीले पायौँ भने चाहिँ यो चाहिँ सबै हस्पिटल मात्रै नभएर हामी सबैको लागि नै हुन्छ है। किनभने यो महामारीले कसैले पनि पार्टी जाति है व्यक्ति केही पनि छुट्याउँदैन र आज कोही पनि हुनसक्छ र त्यसको निम्ति चाहिँ उहाँलाई धन्यवाद। र अर्को धन्यवाद चाहिँ उहाँ पहिलाको पालिको फर्स्ट फेजमा कालिम्पोङको हस्पिटलमा आउँदाखेरि चाहिँ हाम्रो एमएलए द देन सरिता गुरामा पनि हुनुहुन्थ्यो र त्यति बेला हामीले राजु विष्टज्यूलाई चाहिँ कालिम्पोङको हाम्रो एसडियूमा चाहिँ भेन्टिलेटरको दरकार छ भनेर उहाँलाई भन्दा चाहिँ त्यति बेला चाहिँ उहाँले यदि मैले यो एमपी फन्डबाट भएन भने म पर्सनली भए पनि म तपाईँहरूलाई एउटा भेन्टिलेटर दिन्छु दिदी, यो हाम्रो वचन छ भनेर सर र मेरो छेउमा भन्नुभएको थियो, गुरामा पनि हुनुहुन्थ्यो र त्यो वचन पनि उहाँले पुऱ्याएर चाहिँ कालिम्पोङको अस्पतालमा अहिले जुन चाहिँ एसडियूमा चाहिँ पीएम केयर्सको थ्रुबाट चाहिँ भेन्टिलेटर पनि हामीले प्राप्त गरेको छौँ। खरसाङ नगरपालिकाले कोरोनाले मृत्यु भएको एकजना महिलाको शव दाह संस्कार गर्दा अमानवीय रूपमा गरेको आरोप तिनको परिवार पक्षले लगाएको छ। उक्त महिलाको शव लानको निम्ति नगरपालिकाकोमा स्ट्रेचर पनि नभएको र मदपान सेवन गरेर कर्मचारीहरू आएको पनि आरोप लगाएका छन्। परिवार पक्षले उल्टै नगरपालिकालाई 4वटा स्ट्रेचर दान गरिदिन्छु भनी बताएका छन्। यस विषयमा नगरपालिकाका वार्ड पार्षद सुभाष प्रधानसित जान्न चाहँदा उनले पत्रकारहरूसित कुराकानी गर्दै आफूहरू जनताको निर्वाचित जनप्रतिनिधिहरू भएको कारण आफूहरू जनताको सेवाको लागि नै छौं अनि घटनालाई बढी बढाई गरेर सामाजिक सञ्जालमा हालिदिएको र यस्तो गर्नु राम्रो होइन भनी बताएका छन्। प्रधानले मृत महिलाको शव लानलाई स्ट्रेचर थिएन ठिकै हो, तर उक्त क्षेत्रका समाज वरिष्ठ व्यक्तिहरूले शवलाई स्ट्रेचरमा नहालेर किन च्यादरमा बेरेर पठायो त्यो त नगरपालिकाको भूल होइन। अहिले दिनदिनै कोभिडको संक्रमण बढिरहेको छ र आफूहरू सबैतिर जनताको सेवामा लागि परेका छौं भनी तिनले थप बताएका छन्।
मेरी माँ को डेड बॉडी ना ऐसे एक जानवर को भी वो नहीं ले जा सकते। जैसे जिस तरह से मेरी माँ की डेड बॉडी को म्यूनसिपैलिटी ले गया, उसी तरह से दूसरे लोगों की डेड बॉडी को नहीं लेना चाहिए। ऐसा ट्रीट नहीं होना चाहिए किसी के साथ भी। जो अपने एक डेड बॉडी को सामान के साथ ले जाते हैं, वो सब मेरी माँ के साथ नहीं हुआ। जानवर को भी हम तो उसको ऐसा सामान करके ले जाते हैं, लेकिन मेरी माँ को ऐसा सर लटका हुआ था, बॉडी की इधर उधर हो रहा था, है ना। ऐसे दूसरे के साथ ना हो, इसके लिए मैं म्यूनसिपैलिटी को मेरे माता जी के नाम पे 4 स्ट्रेचर प्रदान कर दूंगा। स्ट्रेचर भी नहीं था उन लोगों के पास, स्ट्रेचर भी अवेलेबल नहीं था, इसीलिए मैं म्यूनसिपैलिटी को 4 स्ट्रेचर दान कर दूंगी। और फिर हमने कहा कि देखिए, आपको कोई किसी भी सामान की ज़रूरत हो आप हमें बताइए। तो उन्होंने कहा हमारे पास सब कुछ है, वी आर फुल्ली इक्विप्ड। ये था, हमारे पास सब कुछ है। हमने कहा कि ठीक है चलो, सब कुछ है। जब वो आए तो ओनली थिंग दे हैड वाज पीपी किट। उनके पास एक स्ट्रेचर तक भी नहीं था जहाँ पे मेरी दादी को रखा जा सके, कुछ भी नहीं था। मेरी दादी की बॉडी वो लोग चद्दर में उठा के लेके गए। ऑन टॉप ऑफ दैट, जो उनके वर्कर्स थे, जो मेरे दादी की बॉडी को उठा रहे थे, दे वर ऑल ड्रंक एंड दे सेल्फ प्रोक्लेम्ड। उन्होंने अपने आप से प्रोक्लेम किया कि हाँ, हमने सब कुछ कोविड रूल्स फॉलो किया है। उन्होंने एक भी नहीं किया। एक तो बॉडी के लिए एक बॉडी बैग नहीं है उनके पास। और जब आपने डिक्लेयर अपने आप कर दिया कि वो कोविड पेशेंट है, तो आप उसको हाथ से क्यों उठा रहे हो? उनका चेहरा दिख रहा था, देयर इज़ नो मार्क्स ऑन अवर फेस। हमने ज़बरदस्ती पीपी किट में भरा क्योंकि उनके पास कुछ था नहीं। और हमने कहा कि आपके पास बॉडी बैग नहीं है। दिस इज़ व्हाट द सेंट्री गाय वाज टेलिंग मी। प्लास्टिक बैग नहीं है, छोटे भी चल जाएंगे। वो क्या है, शी इज़ अ लंप ऑफ मीट कि उनको मतलब छोटे प्लास्टिक बैग में काट के डालोगे क्या? एक बॉडी बैग नहीं है, एक स्ट्रेचर नहीं है, और कैसे उठाओगे किसी भी लाश को? एंड दे आर लाइक, हमने कुछ नहीं, उस घर के लोगों ने कुछ नहीं किया, हमने सब कुछ किया, कुछ नहीं किया। हमने माचिस तक भी दिया है। लास्ट एंड मोमेंट में वो बोल रहे कि हमारे पास तेल नहीं है, केरोसिन नहीं है, आपके पास है क्या? हमने कहा चलो दे दे। तो आसपास के भी सारे उन्होंने दे दिया, तो हमने वो भी दे दिया। फिर बोले कि माचिस भी नहीं है, तो माचिस भी दे दिया उनको। और फिर उन्होंने खुद ही क्लेम किया कि इस घर के लोग ने कुछ भी हमें कुछ देने की ज़रूरत नहीं पड़ी, एंड इट्स ऑल फॉल्स। उसके बाद हमने कॉल किया कि ये पूछने के लिए, अब फैमिली के लिए क्या? होल एरिया में था, आपने डिक्लेयर कर दिया कि हाँ ये तो कोविड पॉजिटिव पेशेंट है, ये कोविड से मर गई है। फिर फैमिली के लिए क्या? कुछ भी नहीं। हम कॉल कर रहे, हमने पूछा कि क्या हमें अब टेस्ट करना है, क्वारंटीन करना है? वो इतने रिलैक्स्ड कि लाइक ही वाज लाइक, इफ यू फील लाइक कम टुमारो टू टेस्ट। ना ये जिम्मेवारी क्या है कि मतलब गवर्नमेंट नॉर्म्स अनुसार जो सुडा ने दिया है, सुडा जो बोल के रखा है कि मतलब कोविड पेशेंट हो, क्योंकि हम लोग तो पहले प्रिपरेशन हो रहा है म्यूनसिपालिटी, हम लोग पब्लिक रिप्रेजेंटेटिव है, पब्लिक के प्रत्येक स्वास्थ्य सुरक्षा के लेके, और कोई भी प्रॉब्लम आए तो पब्लिक रिप्रेजेंटेटिव होने के नाते हम लोग पहले होमवर्क कर रहा है। यहाँ पर होमवर्क कर रहा है कि मतलब हम लोग कैसे हो सुरक्षित दे और पब्लिक को कोई असुविधा ना हो। एक पॉइंट हो गया कि ये असुविधा हो गया कि सिर्फ उन लोगों को ले जाने में स्टेशन नहीं था, ये गलत हो गया। लेकिन हम ये प्रश्न कर रहा है कि मतलब उस क्षेत्र का जितना भी समाज है, वरिष्ठ नागरिक है, उन लोग ऊपर से फोटो क्लिपिंग करने के बजाय क्यों से स्टेशन नहीं दिया? क्यों चादर लोग देकर उन लोगों को उठा के भाई लोग आप लोग ऐसा करके ले जाओ बोल के क्यों नहीं किया? कि और उसको हाईलाइट करके फेसबुक में, व्हाट्सएप में डाल के और इन लोगों को म्यूनसिपालिटी को बदनाम करने की कोशिश कर रहा है। ये बहुत दुख का बात है, ऐसा नहीं करना चाहिए। और हम लोग यही अनुरोध करेंगे कि हम लोग का ऊपर एसडीओ है, डीएम है, पुलिस प्रशासन है, और हम लोग ये सब सिस्टम से काम करेंगे। अभी और दूसरा काम आ रहा है कि मतलब चारों तरफ अभी कोविड पेशेंट बढ़ रहा है, और उन लोगों का जो पेशेंट गांव-गांव में बढ़ रहा है, वार्ड में बढ़ रहा है, उनको सुरक्षा देने के लिए हम लोग चिंतित है। आज भी हम लोग ऑफिस में आकर उस बारे में हम लोग चर्चा कर रहे हैं। सिक्किम बंगाल सीमाना मल्ली चेकपोस्टमा फेरि पनि ड्रग्स ओसार पोसारको भण्डाफोर भएको छ।
मल्ली चेकपोस्टमा सिलगढी तर्फबाट आएको एउटा ट्रकको खोज तलास गर्दा 228 बोतल प्रतिबन्धित दबाई अनि 444 खोल क्याप्सुल बरामद गरिएको छ। घटनाक्रम अनुसार ट्रक चालक पासाङ लेप्चा अनि सहयोगी किरण गुरुङलाई मल्ली पुलिसले पक्राउ गरेको छ। सोधपुछको क्रममा आरोपीले उक्त जफत गरिएको प्रतिबन्धित दबाईको पछि योगेन तामाङको नाम उजागर भयो। पुलिसले कुनै ढिलाइ नगरी एसआई प्रशान्त राई अनि उनको दलले 16 माइल जोरथाङ निवासी योगेन तामाङलाई पक्राउ गरेको बताइएको छ। तीनैजना आरोपीहरू विरुद्ध साडा अन्तर्गत मामिला दर्ता गरिएको छ भने छानबिन सुरु गरिएको छ। पश्चिम बङ्गाल सरकारद्वारा आजबाट जारी गरिएको सम्पूर्ण लकडाउनको पालन गर्दै कालेबुङमा छुट दिएको आपतकालीन सेवा सुविधा बाहेक अन्य सबै यातायातदेखि दोकानपाटहरूसम्म बन्द रहेको छ। कोरोनाको दोस्रो वेभ एकदमै खतरनाक अनि छिट्टै फैलने देखा परेपछि मानिसहरू 2020 भन्दा यो वर्ष बढ्ता सचेत देखिएको छ। यसरी नै कालेबुङवासीले पनि आजबाट सुरु भएको लकडाउनलाई सचेत बनेर सठिक ढङ्गमा पालन गरिएको देखिएको छ। यस लकडाउनमा विशेष रूपले कालेबुङ जिल्ला पुलिस सडकमा नै उत्रेर कडा निगरानी राखिरहेको अनि चेकिङ अभियान पनि गरिरहेको छ। लकडाउनका नियमहरूलाई पालन गरिदिने अपिल गर्दै मङ्पू पुलिसद्वारा माइकिङ गरिएको छ। आज 16 मईदेखि 30 मईसम्म 15 दिनको निम्ति राज्य सरकारद्वारा लकडाउन घोषणा गरिएको छ भने उक्त लकडाउन अवधि के कुरा खुल्ला रहने र के बन्द रहने भन्ने विषयमा स्थानीयवासीलाई माइकिङद्वारा मङ्पू पुलिस दलले जानकारी गराइरहेको छ। हिल तृणमूल कांग्रेसको श्रमिक संगठन चिया बगान तृणमूल कांग्रेस मजदूर युनियन नागरिक फार्म शाखा सभापति सुभाष सुन्दास, सचिव सागर दियाली, संगठन खण्ड समिति सचिव पार्थक दियाली, पार्टी समष्टि सचिव अरुण प्रधान आदिले महाप्रबन्धक टीसी शर्मासित भेट गरेर कोभिड-19 को बढ्दो संक्रमण रोकथाम बारे बगानको पहल सम्बन्धमा ज्ञापन बुझायो। ज्ञात रहोस्, महाप्रबन्धक शर्मा केही दिन अघि मात्र आफ्नो घर राजस्थानबाट यहाँ आएका हुन्। चिया श्रमिक र कर्मचारीको सुरक्षाको विषयमा क्वारेन्टाइन बस्नुपर्ने सम्बन्धमा सोधिएको एउटा प्रश्नको उत्तर दिँदै तिनले कोभिड प्रोटोकलको फलो गर्दै आजदेखि आइसोलेसनमा बस्ने जानकारी दिएको सुभाष सुन्दासले बताएका छन्। र विशेष नायर फार्म चियाबारीमा जुन चाहिँ कोभिड-19 को अहिले देशभरि नै महामारी चलिरहेको छ र आज हामी नागरिक चियाबारीलाई बचाउनको खातिर एउटा पार्टी मार्फतद्वारा यो एउटा अभियान हामीले चलाइरहेका छौँ र कोभिड-19 मा जति पनि सङ्क्रमित भएका जति पनि व्यक्तिहरू छ उहाँहरूलाई कस्तो प्रकारले आइसोलेसनमा राख्नुपर्ने हो र त्यही विषय लिएर नागरिक फार्म चियाबारीका एसिस्टेन्ट म्यानेजर जेनरल म्यानेजर टीसी शर्माज्यू जस्ती मात्रै आफ्नो बासभूमिमा पुगेर राजस्थानबाट फर्किनुभयो र उहाँलाई हामीले नायर फार्म हिल तृणमूल कांग्रेस ट्रेडिङको मार्फतद्वारा उहाँलाई हामीले एउटा हामी टिमवर्क गएर डेपुटेसन दिए बापत आजदेखि उहाँ जुन चाहिँ क्वारेन्टाइन साथै आइसोलेसन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको निर्देशनमा साथै केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको अगुवाईमा कालेबुङ क्षेत्रमा बढ्दो कोरोना भाइरसको प्रकोपलाई ध्यानमा राख्दै विगत केही हप्तादेखि कालेबुङका विभिन्न ठाउँहरूमा सचेतनामूलक कार्य गर्दै सेनिटाइज साथै मास्क वितरण गर्ने कार्य भइरहेको छ। यसै अवधि शनिबार 36 नम्बर समष्टि अन्तर्गत राजाधारा अनि रहौसी क्षेत्रका सम्पूर्ण घरहरूमा व्यापक रूपमा सेनिटाइज गर्ने साथै मास्क वितरण गर्ने कार्य सम्पन्न गरिएको छ। उक्त कार्यमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङ, युवा मोर्चा जिल्ला समितिका महासचिव बालकृष्ण थापा, सहसचिव विजय छेत्री आदिको उपस्थिति रहेको थियो। कोरोना भाइरसको यस महामारीमा सम्पूर्ण जनताले घरमा नै बसिदिने र
आवश्यक परे मात्र मास्क लगाएर बाहिर निस्किदिने युवा मोर्चा जिल्ला समिति महासचिव बालकृष्ण थापाले निवेदन गरेका छन्। साथै गाउँठाउँमा कुनै घरमा कोरोना संक्रमित भए सेनिटाइजको निम्ति नोभेल्टी मोटर स्ट्यान्ड स्थित पार्टी कार्यालयमा सम्पर्क गरिदिने अनुरोध पनि गरेका छन्। आज राजाधारा अनि रौसे एरियामा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूको निर्देशनमा अनि गोर्खा जनमुक्ति मोर्चा सांगठनिक सचिव केन्द्रीय समिति सांगठनिक सचिव श्रीमान निमा तामाङको अगुवाईमा राजाधारा एरिया अनि रौसे एरियाहरूमा आज सेनिटाइज प्रत्येक घरमा सेनिटाइज अनि एरियाहरूमा सेनिटाइज गर्ने कार्यक्रम भयो र यसरी नै हामी लगातार 10-15 दिन अगाडिदेखि नै सम्पूर्ण कालेबुङ क्षेत्रमै विभिन्न क्षेत्रहरूमा रेड जोनहरूमा जहाँ कोभिड पोजिटिभ केसहरू हामीले भेटेका छौँ है, जहाँबाट खबरहरू आएको छ ती एरियाहरूमा पनि हामी स्वयं गएर नै त्यो सेनिटाइज गर्ने त्यो एरियाहरूलाई त्यो घरलाई पोजिटिभ भएको घरहरूलाई पनि हामी सेनिटाइज गर्ने कार्यक्रम लगातार रूपमा नै गरिरहेको छौँ। र विशेष गरी म सम्पूर्ण कालिम्पोङ पहाडका सम्पूर्ण जनसाधारणलाई यही निवेदन गर्न चाहन्छु कि अनावश्यक तपाईहरू बजारमा ननिस्किदिने, जसको चाहिँ इम्पोर्टेन्ट कामहरू छ, जो हेल्थ वर्करहरू छ, जसको ड्युटी छ, जसले सेनिटाइजहरू गरिरहेको छ, जसले यो हेल्थ कोभिड वर्कर्सको हिसाबमा कामहरू गरिरहेको छ उहाँहरू मात्र निस्किदिने, अनि जसको इमर्जेन्सी कामहरू छ उहाँहरू मात्र निस्किदिने, अनि जति पनि वयोवृद्ध व्यक्तिहरू छ उहाँहरू बजारतिर ननिस्किदिने, भिडभाड नगरिदिने, अनि अलिकति कोभिड-19 को यो जुन चाहिँ सेकेन्ड वेभ छ यसको प्रोटोकललाई मेन्टेन गरिदिने हामी निवेदन गर्दछौँ। र हामी पनि आफै सुरक्षित बसेर र गाउँघरलाई पनि सुरक्षित राख्ने अनि सम्पूर्ण पहाडलाई सुरक्षित राख्ने अनि यो पहाडलाई कोभिड मुक्त बनाउने अभियानमा गोर्खा जनमुक्ति मोर्चा विमलखेमा लागि परेको छ। दार्जिलिङमा पनि यसरी नै खरसाङ गरी पहाडको विभिन्न क्षेत्रहरूमा सेनिटाइज गर्ने कार्यक्रम स्वयं विमल गुरुङज्यूकै निर्देशनमा भइरहेको छ र कालिम्पोङमा पनि यसरी नै भइरहेको छ। र जति पनि ठाउँमा अहिले कालिम्पोङमा धेरै मृत्यु दरहरू पनि बढिरहेको छ, धेरै पोजिटिभ केसेसहरू पनि अहिले भएकै छ र त्यसले गर्दाखेरि यसलाई कन्ट्रोल गर्नुको निम्ति हामी नै आफै सचेत बनिनु जरुरी छ। सिक्किम राज्य भोलि अर्थात् 17 मईदेखि पूर्ण रूपमा लकडाउन हुने भएको छ। रम्फू बजारमा लकडाउनको ठीक एक दिन अघि सरकारद्वारा जारी निर्देशिकाहरूलाई उल्लङ्घन गरिएको देखिएको छ भने मानिसहरूको ठूलो भिड उर्लिएको छ, जुन भिडले सरकारद्वारा जारी गरिएको कोभिड प्रोटोकलहरूसँगै सामाजिक दूरत्वको खिल्ली उडाएको देखिएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिनसँग काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor,
learning the best technology in the world. That is where we come in. At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। बाबा, भन नेहा। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। खरसाङको सन्त अल्फान्सस स्कुलमा भ्याक्सिन लगाउने कार्य जारी रहेको छ। शनिबार यहाँ हकर्सहरू र मिडिया कर्मीहरूलाई भ्याक्सिन लगाउने कार्य गरियो। 18 देखि 44 वर्षसम्मका मिडिया कर्मीहरू र हकर्सहरूलाई खोप लगाउने कार्य सम्पन्न गरिएको छ। यसरी नै मिडिया कर्मीहरू र हकर्सहरूलाई आगामी बिहीबार, शुक्रबार र शनिबार पनि खोप लगाइने भएको छ। यस्तै प्रकारले आगामी सोमबारदेखि दोस्रो खोप लगाउने भएको, तर अब कोभिड सिल्डको दोस्रो खोप पहिलो खोप लगाएको 84 दिनपछि मात्रै लगाउने भएको बताइएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ महकुमा अस्पतालका स्वास्थ्य एवं समाज कल्याण अधिकारी विजय सेन्चुरीले पहिले कोभिड सिल्डको पहिलो खोप लगाएको 6 हप्तादेखि 8 हप्तामा लगाउने गरिएको थियो, तर सरकारबाट आएको नयाँ आदेश अनुसार पहिलो खोप लगाएको 12 देखि 16 हप्तामा मात्र लगाउनु पर्ने भएको, जुन 84 दिनपछि मात्रै हुने र कोभिड सिल्डको पहिलो खोप लगाएको 84 दिन पुगेको छ भने मात्रै सोमबारदेखि दोस्रो खोप लगाउन आउनु पर्ने बताएका छन्। र अहिले यो जुन चाहिँ भ्याक्सिनेसनको जुन चाहिँ कार्यक्रम छ त्यो हामीले खरसाङ सब डिभिजन हस्पिटलबाट अलग्गै पारिकन सन्त अल्फन्स स्कुलमा ल्याएको छौँ। विगत 2-3 दिन भइसक्यो भने
र यहाँनिर ल्याए पश्चातदेखिको लागि एकदमै सञ्चालित रूपमा एकदमै चलिरहेको छ, केही किसिमको असुविधा भएको छैन। यहाँ पुलिस पर्सनलले पनि हामीलाई गाइड गर्नुहुँदैछ अनि हाम्रा युवा केटाहरूले पनि आएर हामीलाई पर्सनली हेल्प गरिराख्नु भएको छ। र गभर्मेन्टको जुन चाहिँ अर्डर छ अघि र गभर्मेन्टको अर्डर टाइम टु टाइम यो कोभिसिल्डदेखिको लिएर कोभ्याक्सिनमाथि अलिकति चेन्जेसहरू आइरहेछ, जो चाहिँ दर्शक महानुभावहरूले थाहा पाउनु एकदमै जरुरी छ। र लास्ट अस्ति स्याटरडेको दिन मात्रै हामीले एउटा आदेश प्राप्त गर्न सक्यौँ कि अहिले कोभिसिल्डमा चाहिँ तपाईँको विगतमा 6 हप्तादेखिको लिएर 8 हप्ताभित्र लगाउने जुन चाहिँ एउटा सिस्टम बानिएको थियो सरकारले अघि, र त्यो सिस्टमदेखिको लिएर अहिले चाहिँ मियाद अलिकति बढाइएको छ। 12 हप्तादेखिको लिएर 16 हप्तासम्म चाहिँ यो बनाएको छ। तर 84 डेज जस्तो आउँदैछ यहाँनिर। र त्यो कारणले गर्दाखेरि चाहिँ अब यो बिचमा स्टेट र सेन्ट्रलको अलिकति छुट्याएको छ र हामीले खरसाङ सब डिभिजन हस्पिटलमा जनसाधारणलाई सजिलो होस् भन्ने हिसाबमा चाहिँ हामीले एउटा सजिलो तरिकाले छुट्याएको छौँ। र हिजो मात्रै हामीले प्राप्त जुन चाहिँ अर्डर अनुसार चाहिँ सर्वप्रथम चाहिँ स्टेटको भ्याक्सिनेसनमा चाहिँ हकर्सहरू भयो, अघि मिडिया पर्सनल्सहरू भयो, ट्रान्सपोर्टेसनहरू छ जो उहाँहरूले लाउनुपर्छ भन्ने जुन चाहिँ आदेश दिएको थियो हामीलाई, र 18 वर्षदेखिको लिएर 44 वर्षको बिचको जति पनि यो क्याटेगोरीभित्र पस्छ त्यो आज यहाँनिर उहाँहरूले उपभोग गर्नुहुँदैछ। तर त्यसमा कतिवटा एउटा के छ भनेलाई सिस्टम तयार पारेको छ। जस्तै मानिलिनुहोस् हकर्सहरूको जति पनि लिस्टहरू खरसाङ म्युनिसिपालिटीमा चाहिँ हुँदो रहेछ र उहाँहरूले नै सर्टिफाई गरेर चाहिँ एउटा कागज इन्डिभिजुअल हकरको उहाँहरूले चाहिँ सर्टिफाई गरेको कागज चाहिँ यहाँ लिएर आउनु पर्यो। मिरिक महकुमाको सबैभन्दा पुरानो र ऐतिहासिक पानीघट्टाको आइतबारे बजार अहिलेको कोरोना संक्रमणले गर्दा पानीघट्टा चियाबारीको गिरमिट लाइनको मैदानमा लगाउने गरिएको छ। यस विषयमा स्थानीय गोकुल विश्वले अधिक जानकारी गराएका छन्। फाइदा त मलाई यो बजारले केही पनि लागेको छैन। आज हामी बाँच्नुसित मतलब छ होइन। यो दुःख भन्ने हामीलाई आउँछ, यो झेल्नु सक्नुपर्छ हामी मानिसले होइन। सारा देश विश्वमा त आज यो देशदेखिको बिमारीदेखिको महामारीदेखिको मान्छे बाँचिरहेको छ। आज पानीघट्टामा त हाम्रो केही भएको छैन। जग्गा जग्गामा हेर्नुहोस् कस्तो परिवार भन्नु पाएको छैन मान्छेले होइन। कोही रुइरहेको छ, कोही खानु पाएको छैन। खानुसित हामी डराउँ, एउटा मर्नु हुँदैन। फरक चाहिँ अझै यो बिमारीले गर्दा चाहिँ अलिकति 2 दिन 3 चाहिँ अलिकति हामीले सङ्घर्ष गर्नुपर्छ होइन। प्राय बाँच्नुसित बिमारीले सित बाँच्नु हो भने हामी एउटा किन भनेदेखिको यो बजारसित होइन, सबै हामी घरभित्र एकै बसेकै राम्रो होइन। सबैलाई बचाउनु पर्यो, यो देशलाई बचाउनु अब त्यस्तो केही पनि छैन फरक। बजारमा लाग्यो भने यही सौदा पाउने हो होइन। यहाँ लाउने पनि यहाँ लाउँदाखेरि पनि यही सौदा पाउने हो। कोरोना महामारीलाई मध्यनजर राखेर दुन लोलेका सचेत युवाहरूले दार्जिलिङको हेडेन हलको सहयोगमा सामाजिक सेवा प्रदान गर्ने साथै समाजमा कोरोनादेखि बाँच्ने र अरूलाई पनि बचाउने उद्देश्य लिएर काम गरिरहेको छ। सेवा प्रदान गर्ने सामाजिक कार्यकर्ताहरूलाई दार्जिलिङमा पिपिई किट्स, मास्क, सेनिटाइजर लगायत आवश्यक सरसामान पनि प्रदान गरिने भएको जस्मिता लेप्चाले बताएकी छन्। हामी हेडेन हलको अन्डरमा काम गर्छौँ र आजको यो सभा विशेष हेडेन हलको आदेशमा हामीले कोरोनाको महामारीलाई मध्यनजर राख्दै लोले दुनको निम्ति युथहरूसँग मिलेर भोलिन्टियर ग्रुप फर्म गरेका छौँ। यो ग्रुपको नाम चाहिँ दुन लोले हेल्पिङ ह्यान्ड भोलिन्टियर्स ग्रुप भनेर हामीले राखेका छौँ। यो महामारीको समयमा मानिसहरूलाई सचेत गराउन साथै उनीहरूलाई हरेक सुख दुःखमा सहायता पुर्याउनको निम्ति र यसको निम्ति हामीलाई चाहिँ हेडेन हलबाट नै किट्सहरू पठाइदिएर सहायता पुर्याइदिनुहुन्छ। कोभिड-19 को महामारीलाई मध्यनजर राख्दै आज नालीडाँडा व्यापारी संगठन अनि स्थानीयवासीले मङ्पू नालीडाँडा क्षेत्रमा सेनिटाइजेसन गरेको छ। नालीडाँडा व्यापारी संगठनका सभापति बुद्धकुमार थापाले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले पिपिई किट साथै सेनिटाइजरहरू प्रदान गरेको कारण स्थानीय पार्टीका कार्यकर्ता अनि व्यापारी संगठनका सदस्यहरू मिलेर नालीडाँडा परिसर, बस स्ट्यान्ड, मङ्पू सरकारी अस्पताल अनि कोभिड बिरामीको घर घरमा पुगेर सेनिटाइजेसन गरेको बताएका छन्।
सेनिटाइजेसनको निम्ति फिनेल ब्लिचिङ प्रदान गर्ने नालीडाँडा व्यापारी संगठनका सदस्य अनि स्थानीयवासीलाई संगठनका अध्यक्ष बुद्धकुमार थापाले आभार व्यक्त गरेका छन्। मङ्पु लाब्द समष्टिमा 20 जना भन्दा अधिक मानिसहरूलाई कोरोना पोजिटिभ भएको कारण सबैलाई मास्क लगाइदिने अनि जति सक्दो घरदेखि बाहिर ननिस्किदिने अध्यक्षले अपिल गरेका छन्। हामी यहाँ नालीडाँडा बजार सानो बजार हो, तर मङ्पुको एउटा मुटु भएकोले गर्दाखेरि चाहिँ अहिले हामीले यो नालीडाँडा व्यापारी सङ्गठनको तर्फबाट र नालीडाँडाको जति पनि हामी व्यापारी सङ्गठनको सदस्यहरू छ सबैको पहलमा सबैले सहयोग गरेर यो हामीलाई सामानहरू दिनुभएको छ। सँगसँगै हामीलाई हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमुख मार्फत पनि हामीलाई सेनिटाइजरहरू पठाइदिनु भएको थियो, किट्सहरू पठाइदिनु भएको थियो। त्यस कारणले गर्दा उहाँहरू हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमुख पक्षको हाम्रो समर्थकहरू पनि उहाँहरूमा आइदिनु भएको छ र अहिले हामी विशेष गरी नालीडाँडा व्यापारी सङ्गठनको सम्पूर्ण सदस्यहरू र जति पनि सहयोग गरेर अघि बढिरहनु भएको छ उहाँहरू सम्पूर्णको नै पहलमा यो कार्य भइरहेको म तपाईँलाई जानकारी गराउँदछु। यो विशेष गरी तपाईँहरूलाई एउटा के भन्छ जानकारी मङ्पु भनेपछि चाहिँ हामी सम्पूर्ण बाहिरबाट आउने र मङ्पुवासीले नै यो नालीडाँडालाई चाहिँ एउटा मुटु मान्छ, किनभने यहाँ धार्मिक स्थल पनि यहीँ छ। यहाँ सबै कुरो के भन्छ ब्याङ्कहरूदेखि लिएर हस्पिटलहरू डिस्पेन्सरीहरूदेखि लिएर बस स्टपेजहरू पनि बस स्ट्यान्ड यहीँ छ। सबै जहाँ पनि मङ्पुबाट यात्रा गर्नेहरू पनि यहीँ नै जम्मा हुने हुनाले यो मङ्पुको मुटु भएको कारणले गर्दा पनि यो क्षेत्रलाई हामीले आज कोभिडदेखि मुक्त गराउनुको लागि यो कतिवटा कामहरू गर्दैछौँ भनेदेखि अब हिजो मात्र हाम्रै व्यापारी सङ्गठनको एकजना हाम्रो सदस्यलाई पनि उहाँलाई पनि अलिकति बिमार पोजिटिभ भएको हामीलाई जानकारी भयो वापत। यो चाहिँ सम्पूर्ण उहाँको परिवारलाई मात्रै होइन, हामी छरछिमेकी हामी जति पनि सदस्य छौँ र जति पनि हामीले एज अ ग्राहक भएर मङ्पुमा आइदिनु हुने नालीडाँडा बजार गर्नु आउनेहरूलाई पनि यो भयदेखि मुक्त होस्। छोटा टिङ्लिङको प्रगतिशील नागरिक मञ्चले शनिबार गाउँमा कोभिड-19 को विषयमा एउटा जनचेतनामूलक स्ट्रिट कार्यक्रम गाउँको विभिन्न स्थानहरूमा सम्पन्न गर्यो। वर्तमान समयमा कोरोनाको दोस्रो लहरले विश्वलाई नै चपेटमा पारिरहेको समयमा गाउँलाई यसबाट सुरक्षित राख्नको निम्ति आम मानिसहरूलाई ज्यादा भिडभाड नगरिदिने, भिडभाडमा नगइदिने, मास्क निरन्तर लगाइदिने, सेनिटाइजरको प्रयोग गरिदिने, अनावश्यक रूपमा बाहिरतिर नगइदिने आह्वान गरियो। मञ्चका अध्यक्ष अर्जुन थापा, महासचिव मनोहर शर्मा, उपाध्यक्ष प्रणय घले, कोषाध्यक्ष कैलाश खवास, प्रमुख सल्लाहकारहरू केपी शर्मा, स्वनिर्भर दलका सौरेनी ग्राम पञ्चायत 2 की संयोजिका सुकमित लेप्चा, सञ्जिला घले, युवाबाट अभिषेक थापा, प्रवेश खवास, प्रणाम खवास, प्रिजम खवास, ऋषिप लेप्चा आदिको उपस्थितिमा अर्जुन थापा, मनोहर शर्मा, सुकमित लेप्चाले गाउँलेहरूलाई जनचेतना गराए। जनचेतना कार्यक्रमपछि एउटा सभाले कोभिड-19सँग लड्न गाउँका 2वटा समाजलाई लिएर ग्राम पञ्चायतको निर्देशनमा 2वटा कमिटी पनि गठन गरियो, जसको संयोजकमा केपी शर्मा र अर्जुन थापालाई चयन गरिएको छ। कमिटीले गाउँमा कोभिड-19 को विषयमा काम गर्ने बताइएको छ। गत 11 मईदेखि कोरोना भाइरसको बढ्दो संक्रमणलाई ध्यानमा राख्दै गोरुबथान टारका युवाहरू मिलेर गोरुबथान टारमा नै एउटा कोभिड हेल्प डेस्क बनाएर मास्क अनि ह्यान्ड सेनिटाइजर बाँड्ने साथै जनतालाई सचेत गर्ने पहल सुरु गरेको छ। उक्त टोलीले शनिबार स्थानीय गाउँघरमा गएर घर घरमा पुगी सेनिटाइज गर्ने कार्य सम्पन्न गरेको छ। विमलपन्थी युवा मोर्चाका खरसाङ महकुमा समितिका सभापति सत्यम छेत्री पितृ शोकमा परेका छन्। तिनको पिता टिकाराम छेत्रीको शनिबार बिहान 6 बजेतिर खरसाङको सिबिटार चियाबारी स्थित निजी वासस्थानमा निधन भएको छ। तिनी 71 वर्षका थिए। उनको अन्तिम संस्कार पनि शनिबार नै गरिएको छ भने अन्त्येष्टि कार्य आगामी 27 मईको दिन गरिने भएको परिवार सूत्रबाट जानकारी प्राप्त भएको छ। पिता टिकाराम छेत्रीले पत्नी, 2 जना छोरा, 1 जना छोरी, बुहारी र नाता नातिनीहरूलाई छाडेर गएका छन्। युवा नेता सत्यम छेत्री पितृ शोकमा परेकोमा गोजमुमो अध्यक्ष विमल गुरुङद्वारा शोक समवेदना प्रकट गरिएको छ।
अध्यक्ष विमल गुरुङद्वारा प्रेस विज्ञप्ति जारी गर्दै युवा मोर्चाका खरसाङ महकुमा समितिका सभापति सत्यवान छेत्रीको पिताको निधनमा श्रद्धाञ्जली अर्पण गर्दै एउटा असल नागरिकको निधन भएको र यस दुःखद घडीमा ईश्वरले सत्यवान छेत्रीलाई सहने शक्ति प्रदान गरून् अनि चिर आत्माले शान्ति पाउन् भनी बताएका छन्। वेस्ट बेंगल भोलिन्टियर हेल्थ एसोसिएसनद्वारा शनिबार लामाहट्टा ग्राम पञ्चायत अन्तर्गत पेसोक चियाबारीका वार्ड नम्बर 7, 1, 3 अनि 6 का टिबी रोगीहरूलाई वेस्ट बेंगल भोलिन्टियर हेल्थ एसोसिएसनको बेसिक हेल्थ केयर एन्ड सपोर्ट अन्तर्गत पौष्टिक आहारहरू जसमा रोगीलाई प्रोटिन भिटामिन युक्त खाद्य सामग्रीहरू रोगी साथै उनको परिवारलाई प्रदान गरिएको छ। शनिबार पेसोकमा वितरण गरिएको जानकारी गराउँदै गत साता तक्लिङ 1 अनि तक्लिङ 2 मा जम्मा 6 जना रोगीहरूलाई वितरण गरिएको मिकल प्रधानले जनाएका छन्। तिनले आगामी दिनमा लामाहट्टा, तकदाह अनि टिस्टाभेली क्षेत्रमा पनि वितरण गरिने बताएका छन्। हामी यस क्षेत्रमा वेस्ट बेंगल भोलिन्टियर हेल्थ एसोसिएसनको अन्डरमा बेसिक हेल्थ केयर सपोर्ट प्रोग्राम लिएर 2008 देखि तक्लिङ 1 जिपी, तक्लिङ 2 जिपी अनि लामाहट्टा जिपी, तकदाह जिपी साथै टिस्टाभेली जिपीमा काम गरिरहेको छौँ र वर्तमान अहिले हामी विशेष गरिकन जति पनि हाम्रो क्षेत्रमा टिबी बिमार लागेकाहरू जसले दबाई खाँदैछन् उहाँहरूलाई हाम्रो एनजिओको तर्फबाट पनि केही न्युट्रिसन फुडहरू दिनको निम्ति हामी जमर्को कसेका छौँ अनि हामीले बिता हप्ता तक्लिङ 1 अनि तक्लिङ 2 जिपीमा 6 जनालाई हामीले यो वितरण गऱ्यौँ भने आज हामीले लामाहट्टा युनिट अनि तक्लिङ युनिटको तर्फबाट गार्लाङ अनि पेसोकमा 7 जनालाई हामीले यो न्युट्रिसन फुड बाँडेका छौँ र भविष्य दिनहरूमा यो न्युट्रिसन फुड लामाहट्टामा साथसाथमा तकदाहमा अनि टिस्टाभेलीमा पनि यो बाँडिनेछ। कोरोना प्रकोपको बढ्दो परिस्थितिमा जारी लकडाउनको कारणले यति बेला मिरिक पर्यटन केन्द्र जनशून्य देखिएको छ। मिरिकको मञ्जुश्री पार्क पनि यति बेला शून्य अवस्थामा छ। यहाँ यो समय व्यापक पर्यटकहरूको आवागमन हुने गरेको भए तापनि अहिले प्रतिकूल परिस्थितिको कारण कोही आएका छैनन्। यहाँ स्विमिङ पुलको आनन्द उठाउन यो गर्मीको मौसममा युवा युवतीहरू अत्याधिक रूपमा आउने गर्थे भने हाल कोही पनि आएका छैनन्। मानिसहरूको हल्लाखल्ला र कोलाहलमय हुने मञ्जुश्री पार्कमा यसबेला केवल खोलाको कलकल आवाज र चराचुरुङ्गीहरूको मधुर आवाज मात्र सुनिने गरिएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।